हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। आज यस्तो प्रोडक्ट सबैजना एक्साइटेड भइरहेको जस्तो कुनै फोनमा कति जिबी सम्म र्याम हुन्छ होला गेस गर्नुस्। 4, 6, 8 मात्र होइन, अब 10 जिबी र्याम भएको फोन आएको छ। OnePlus 60 ले McLaren स्पेशल एडिसनमा 10 जिबी र्याम हालेर नयाँ फोन ल्याएको छ, जसलाई म तपाईको अगाडि अनबक्सिङ गर्न गइरहेको छु। हेर्नुस् ठ्याक्कै OnePlus 60 McLaren एडिसन ओरेन्ज कलरमा 10 जिबी र्याम भएको फोन। अब यसलाई खोलेर बट्टाभित्र के छ तपाईलाई देखाउन गइरहेको छु। अहिलेदेखि बक्सामा के छ भनिरहेको छु। अब तपाईँ बक्सा खोलेर हेर्ने टाइम आएको छ। Salute to the speech. हेर्नुहोस् कालो बक्सा कार्बन फाइबर डिजाइनमा छ, एकदमै राम्रो छ। अघि त हेर्नु के छ, सल्युट टु द स्पिड। अर्को पनि आयो ठ्याक बुक रहेछ एउटा मजाले। OnePlus-बाट आएको ग्रिटिङ्स छ एउटा ओरेन्ज कलरको टाइप सी एडप्टर। ड्यासबाट वापबाट आएछ अहिले, झन् फास्ट चार्जिङ, वर्ल्डको फास्टेस्ट चार्जिङ एडप्टर पनि हेभी एम्पियरको छ। ओरेन्ज कलर डिजाइन, USB पोर्ट यहाँ। अर्को इम्पोर्टेन्ट कुरा कार्बन फाइबरको केस। ओहो, McLarenको सर्टिफिकेट पनि छ यहाँनिर एउटा, टक्कै टेबलमा राख्नुलाई। यो त निस्किएन, अर्को नयाँ छुट्टैको कुरा निस्किएको यहाँ। यसमा पनि हेडफोन ज्याक छैन जस्तो फोनमा, टाइप सीबाट हेडफोन ज्याक। बक्स पेपर रहेछ, सिम निकाल्ने की, पेपर। अब यसलाई यता राख्नु। फोन चाहिँ यहाँ जस्तो छ। अहिलेदेखि फोन खोज्छु, फोन भेटेकै थिइनँ मैले, बल्ल फोन यहाँ जस्तो छ। अब भेट जति हेरे पनि सेलेक्ट स्पिड छ। कति स्पिड हुने यो फोन? 10 जिबी त र्याम भनेको छ, 256 जिबी इन्टरनल मेमोरी छ यसमा। 20 मेगापिक्सलको फ्रन्ट र ब्याक क्यामेरा। ब्याकग्राउन्डको साइन पनि छ यहाँ, साइन। अब फोन चाहिँ कहाँ छ? म फोन खोज्दैछु। फोन हेर्नुभन्दा पहिला सबै डिटेल्स यहाँ राखिदिएको रहेछ। बल्ल फोनको पालो आयो। हो ल हेर्नुहोस्, मैले उल्टो समातिरहेको, सुल्टोमा हेर्नुहोस् ल। स्पिडले स्पिडलाई नै भेट्छ भने जस्तै हो कि स्पिडलाई स्पिडसँग गयो भने त भेट्ने होला त्यसलाई। फोन चाहिँ एकदम टलल्ल टलेको मिरर फिनिसमा छ यहाँनिर। अगाडि फुल स्क्रिन भइहाल्यो। OnePlus 60 मा के छ भने अन स्क्रिन टच आइडी पनि छ, त्यस कारण यहाँनिर गर्नु होला भन्ने स्टिकर पनि राखिदिएको छ। मैले स्टिकर पनि निकालिदिएँ। अब पछाडिपट्टि सम डिटेल्स खास हामीलाई चाहिँदैन। फोनको सिरियल नम्बरहरू छ, IMEI नम्बरहरू छ। नेपाल आउने सबै अफिसियल दर्ता भएकोले हुनाले गर्दाखेरि चाहिँ यो IMEI नम्बर एकदम इम्पोर्टेन्ट छ। तपाईँ हेर्नुहोस्, McLaren एकदम मजाले फोन राखेको छ। अब यसलाई अन गरेर हेरौँ। स्टार्ट, एग्री, नो थ्याङ्क्स, skip. Skip. फेस आइडी पनि छ यसमा, अन स्क्रिन टच आइडी छ। मैले सबै स्किप गरेको छु। फोन छिटो मलाई हेर्न हतार भएको छ, हेरेर कस्तो छ फोन भनेर मलाई। नेक्स्ट, स्किप।
यो नेपालमा पहिलोचोटि आएको OnePlus 6T को McLaren एडिसन हो, जसलाई आज मैले अनबक्सिङ गरेर तपाईँलाई देखाएँ। यो फोन लिनलाई तपाईँ OlizStore या OlizStoreको अनलाइनमा किन्न सक्नुहुन्छ र धेरै लिमिटेड स्टक भएकोले गर्दाखेरि रहर छ भने ढिलो नगर्नु होला, हतार गरेर आउनु होला, दौडी आउनु होला, जस हामीसँग केही पिस बाँकी नै छ। थ्याङ्क यू।